लाखौं करोडौं वर्षदेखि पुर्खाको रगत र पसिना चाहिँ खर्च गरेर अभ्यास गरेको त्यो ऐतिहासिक जो सभ्यता हो त्यो पुर्ख्यौली पहिचानको हामीले माग गरेको ऐतिहासिक सभ्यतालाई विकास गर्न जातीय पहिचानलाई विकास गर्न र आफूसँग रहेका चाहिँ कतिपय सम्बन्धित अधिकारहरूलाई चाहिँ प्राप्ति गर्नका लागि र सिङ्गो नेपाली समाज र नेपाल देशलाई योगदान दिनका लागि नेपाल मगर सङ्घको स्थापना भएको हो। संसारभरिका मगरहरूलाई सङ्गठित गर्नको लागि नेपाल मगर सङ्घको विधानले त्यो प्रावधान र व्यवस्था नगरेको कारणले या नेपालको मूल कानुन संविधान र कानुनी व्यवस्था चाहिँ नभएको कारणले हामी समग्र मगरहरूलाई समेट्नको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ स्थापना गरिएको समेत म जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय मगर महासङ्घले यही चैत्र 9 र 10 गते नेपालको काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय सेमिनार हामीले आयोजना गरेका थियौँ। त्यही आयोजना गरिएको सेमिनारको हामीले निर्णयहरू सार्वजनिक गर्नका लागि आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र आजको पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार साथीहरू र सहभागी सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म आजको यो विशेष एपिसोड यो प्रेस विज्ञप्ति हामीले जुन एउटा प्रेस नोट हामीले तयार गरेका छौँ यो प्रेस नोट वाचन गरिदिनका लागि म अन्तर्राष्ट्रिय मगर महासङ्घका महासचिव बिरबान घरती मगरज्यूलाई ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। अन्तर्राष्ट्रिय मगर महासङ्घ कार्यकारी परिषद काठमाडौँ प्रेस मिट हामी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, सम्पूर्ण यहाँ पढ्नुभएका पत्रकार साथीहरू, म यो प्रेस मिट तपाईँहरूलाई वाचन गर्न गइरहेको छु। पत्रकार सम्मेलनमा यहाँहरू सबैमा स्वागत छ। अन्तर्राष्ट्रिय मगर महासङ्घको आयोजनामा सम्पन्न अन्तर्राष्ट्रिय मगर सेमिनार 2024 यही 2080 चैत्र 9 र 10 गते काठमाडौँमा भव्यतापूर्वक सम्पन्न अन्तर्राष्ट्रिय मगर महासङ्घ सेमिनार 2024 को मुख्य निष्कर्षहरूको काठमाडौँ घोषणापत्रको जानकारी गराउन यहाँहरूलाई निम्तो गरिएको हो। नम्बर 1, मगरात पहिचान र सभ्यताको विश्वव्यापी मगर एकता मूल विषयमा सम्पन्न सेमिनारको सङ्घीय संसदका उपमहासभामुख माननीय इन्द्रा राणाले नेपाल पर्यटन बोर्डको हलमा समुद्घाटन गर्नु भएको हो। नेपाल, भारत, भुटान, बेलायत, बेल्जियम, कतार, क्यानाडा लगायत 22 देशका राष्ट्र सङ्घको प्रतिनिधित्व गर्दै भएका 200 प्रतिनिधिहरूको सेमिनारमा सहभागिता रहेको थियो। नम्बर 2, मगरात सभ्यता नेपालको एक प्रमुख सभ्यताको रूपमा देशको तेस्रो ठुलो जनसङ्ख्या भएको मगर जातिको इतिहास, संस्कृति र पहिचानको प्रतिनिधित्व गर्ने भएकोले मगर जातिको भाषा, धर्म, संस्कृति, परम्परागत संस्कार, मूल्य, मान्यता, कला सोच्ने तरिका, विज्ञान, प्रविधि अध्ययन, विश्वमा ज्ञान सम्प्रेषण गर्न जीवन पद्धति र विश्व दृष्टिकोणलाई मगरात सभ्यताको रूपमा विकास र प्रवर्धन गर्ने निर्णय गरिएको छ। मगरात सभ्यताको विकास र प्रवर्धनको लागि मगरात समृद्धि मिसन सन् 2030 निम्न 7 लक्ष्यहरू र ती लक्ष्यहरू पूरा गर्न गरिने रणनीतिहरू तय गरिएको छ। मगरात सभ्यता सम्बन्धी आदिवासी ज्ञान र सचेतना अभिवृद्धि गरिनेछ। समावेशी मगर समाजको निर्माण र प्रवर्धन गरिनेछ। विश्वव्यापी रूपमा व्यवसाय सङ्गठन सञ्जाल निर्माण गरिनेछ। गरिब र आर्थिक पछौटेपनबाट मुक्त हुन सामूहिक लगानी कर्पोरेसन उद्यमशील विकास गरिनेछ। शिक्षित मगर समाजको लागि मगर युवाहरूको गुणस्तरीय शिक्षामा जोड दिइनेछ। मगरहरूको राजनीतिक सीमान्तकरणलाई अन्त्य गर्ने राजनीतिक नेतृत्व र पहुँचको वृद्धि गर्न पहल
गरिनेछ। मगर जातिको राजनीतिक सामाजिक इतिहास पुर्ख्यौली पुनर्लेखन को लागि अध्ययन अनुसन्धान र प्रकाशन सुरु गरिनेछ। मगर जातिको सामाजिक राजनीतिक इतिहासको पुनर्लेखन गर्न रु 1 करोड राशिको मगर अनुसन्धान फन्ड स्थापना गर्ने घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय मगर महासङ्घको आयोजनामा मगरहरूको अन्तर्राष्ट्रिय महासम्मेलन सन् 2025 मा भारतमा गर्ने निर्णय गरिएको छ। नेपालभित्र र संसारभर चलिरहेको जातीय पहिचान र मानव अधिकार, सामाजिक न्याय, समानता र समावेशी लोकतन्त्र पक्षधर राष्ट्रिय अन्तर्राष्ट्रिय आदिवासी सङ्घ संस्थाहरू र संयुक्त राष्ट्रिय सङ्घसँग सहकार्य एकबद्धता र सम्बन्ध विस्तार गर्दै आदिवासी जनजातिहरूका सवालमा विभिन्न देशका सरकारहरूद्वारा गरिएका सन्धि सम्झौता कार्यान्वयनका लागि प्रभावकारी पहल गरिनेछ। मगरात सभ्यता र मगर पहिचानको आधारमा संसारभरका मगर एकतालाई थप मजबुत र बलियो बनाउने सङ्कल्प गर्दछौँ। सेमिनार सम्पन्न गर्न आर्थिक, नैतिक तथा भौतिक सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अध्यक्ष नवीन रोका, महासचिव म बिरमान कार्तिक। धन्यवाद। धेरै धेरै धन्यवाद महासचिवज्यू। उहाँले अन्तर्राष्ट्रिय मगर महासङ्घको 2 दिने सेमिनारले चाहिँ तय गरिएको जुन घोषणापत्र छ 10 बुँदे, त्यो उहाँले वाचन गरेर जानुभएको छ। म अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन रोका मगरज्यूलाई ग्यास आमन्त्रण गर्दछु र सँगसँगै यो पत्रकार सम्मेलनको कार्यक्रमलाई पनि यहीँ विसर्जन गरिदिन म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट ओझेल पर्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका उपमहासचिव रक्षबहादुर रेग्मी मगरज्यूलाई अन्तर्राष्ट्रिय मगर महासङ्घको आयोजनामा र नेपाल मगर सङ्घ लगायतका संसारभरिका मगर सङ्गठनहरूको व्यवस्थापनमा आयोजित मगर अन्तर्राष्ट्रिय सेमिनार 2024 को यो 2 दिने कार्यक्रमको निष्कर्ष तथा काठमाडौँ घोषणापत्र सार्वजनिक गर्न आयोजना गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित अन्तर्राष्ट्रिय मगर महासङ्घका उपाध्यक्ष गङ्गा कासु मगरज्यू, विभिन्न मगर सङ्घ संस्थाबाट पाल्नुभएका मगर अभियन्ता साथीहरू र आजको यो महत्त्वपूर्ण पत्रकार सम्मेलन कार्यक्रममा पाल्नुभएका तपाईँ प्रिय पत्रकार मित्रहरूमा अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै जेडो जोरले सिमे पाउ साथै नमस्कार टक्राउन चाहन्छु। हो, मानव जाति संसारका कुनै पनि कुनामा या भूगोलमा रहे तापनि त्यो मानव जातिका आफ्नै खालका रैथाने पुर्ख्यौली सभ्यताहरू छन्, संस्कारहरू छन्, जातीय पुर्ख्यौली पहिचानहरू छन्, जसको आधारमा नै आज संसारभरिका मगर सहितका संसारभरिका मानव जाति गौरवका साथ, आत्मसम्मानका साथ बाँच्न चाहिँ उनीहरू चाहिँ सफल भएका छन्। त्यसो भएको कारणले नेपालमा रहेका मगरहरूले विगत लामो समयदेखि, इतिहासको लामो समयदेखि उनीहरूका आफ्नो गौरवपूर्ण इतिहासको रक्षा गर्न, आफ्ना पुर्खाले सुम्पिएका त्यो ऐतिहासिक सभ्यतालाई विकास गर्न, जातीय पहिचानलाई विकास गर्न र आफूसँग रहेका चाहिँ कतिपय सम्बन्धित अधिकारहरूलाई चाहिँ प्राप्ति गर्नका लागि र सिङ्गो नेपाली समाज र नेपाल देशलाई योगदान दिनका लागि नेपाल मगर सङ्घको स्थापना भएको हो। तर मगर नसल आज यो नेपालको चाहिँ सिमानाको बोर्डरभित्र मात्रै छैनन्, फरक फरक देशका नागरिक भएर फरक फरक राज्यभित्र चाहिँ बसोबास गरिरहेका छन्। त्यसो भएको कारणले मगर समुदायका, मगर जातिका जुन आजका जुन चाहिँ हिजोदेखि आजसम्मका जो सन्तानहरू छन्, सन्ततिहरू छन्, उनीहरूका देश फरक हुन सक्छ, राज्य नमिल्न सक्छ, देशका सिमानाहरू फरक हुन सक्छ, आफ्नो गाउँ र थाकथोलहरू फरक फरक हुन सक्छ।
तर मगर जातिको पुर्खाले टेकेको माटो अथवा भूगोल एउटा ठाउँमा थियो यो पृथ्वीमा। त्यसो भएको कारणले आज नेपालको सन्दर्भमा हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि नेपालको आजसम्मको चाहिँ निर्माण भएको चाहिँ इतिहासलाई पढ्दै जाँदाखेरि नेपालमा मगर लगायतका चाहिँ तमाम चाहिँ आदिवासीहरू अथवा तमाम उत्पीडित जातिहरूका वास्तविक इतिहासहरू मेटाइएको छ। सभ्यताहरूमाथि प्रहार भएको छ। आफ्नो पुर्खाले लामो सङ्घर्षदेखि प्राप्त गरेका जातीय पहिचानहरूको नष्ट गरिएको छ। त्यसकारणले आज मगरहरू संसारमा आफ्नो अस्तित्व र जातीय पहिचान अथवा आफ्नो पुर्ख्यौली सभ्यता चाहिँ निमित्तान्न हुने अथवा नष्ट हुने अन्त्य हुने खतरा देखेको कारणले नै मगर जाति सामाजिक रूपमा सङ्गठित भएका हुन्। त्यसो भएको कारणले अघि पत्रकार साथीहरूले निकै मार्मिक प्रश्न सोध्नु भएको छ, तेर्स्याउनु भएको छ। नेपाल मगर सङ्घ हुँदाहुँदै अन्तर्राष्ट्रिय मगर महासङ्घ किन चाहिँ स्थापना गर्नुभयो? बिल्कुल ठिक हो। नेपाली नागरिक मगरहरूलाई, नेपाल देशको सिमानाभित्र अथवा घेराभित्र बस्ने मगरहरूलाई, नेपाल राज्यको कानुनले चिन्ने मगरहरूलाई सम्बोधन गर्न, सङ्गठित गर्न या उनीहरूलाई चाहिँ नेपाल मगर सङ्घको एउटा वैधानिक विधानभित्र चाहिँ व्यवस्थापन गर्न, अभ्यास गराउनको लागि नेपाली मगरहरूलाई मात्रै त्यो सम्भव छ। त्यसो भएको कारणले नेपाली नागरिक मगरहरू बाहेक, उदाहरणको लागि भारतका मगर, भुटानका मगर, थाइल्यान्डका मगर, बर्माका मगर, मलेसियाका मगर, युरोपका मगर, बेलायतका मगर, अमेरिकाका मगर, अस्ट्रेलियाका मगर लगायतका संसारभरिका मगरहरूलाई सङ्गठित गर्नको लागि नेपाल मगर सङ्घको विधानले त्यो प्रावधान र व्यवस्था नगरेको कारणले या नेपालको मूल कानुन, संविधान र कानुनी व्यवस्था चाहिँ नभएको कारणले हामी समग्र मगरहरूलाई समेट्नको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ स्थापना गरिएको समेत म जानकारी गराउन चाहन्छु। र 2 दिने अहिलेको यो ऐतिहासिक जो हाम्रो मगराट सभ्यता र मगर पहिचानको विषयमा हामीले एउटा एकाडेमिकली हामीले बौद्धिक रूपले छलफल गरेका छौँ। यो किन गरियो भन्ने कुरो गर्नुभएको छ। यो बिल्कुल राम्रो प्रश्न हो। नेपाल मगर सङ्घ लगायतका विभिन्न देशका मगर सङ्गठनहरूले समेत यो अभ्यास गरिरहेका छन्, तर त्यसले अझै चाहिँ आकार चाहिँ पुगेको छैन। त्यो उत्थान भएका विषयहरूले निष्कर्ष अझै प्राप्त गरेका छैनन्। त्यसो भएको कारणले हामीसँग अहिले जो चाहिँ नेपालको राज्य व्यवस्था या अन्य भारत लगायत अन्य देशका, भुटान लगायतका चाहिँ देशका राज्य व्यवस्थाले वास्तवमा त्यो देशभित्रका मानव समुदायको, मगर सहितका मानव समुदाय जातिको चाहिँ इतिहास, सभ्यता, पहिचान, संस्कार, संस्कृति, परम्परालाई चाहिँ डकुमेन्टेसन गरिदिएको भए, वास्तविक इतिहास र सभ्यतालाई लेखिदिएको भए आज हामीले यो दुःख गर्नु पर्दैन थियो। नेपालको सन्दर्भमा जो आजसम्म चाहिँ एक्जिस्टिङ तपाईँको नेपालको इतिहास छ, नेपाल मगर सङ्घ लगायतका नेपालका आदिवासीहरूको थर र निष्कर्ष के रह्यो त भन्दाखेरि नेपालका आजसम्मको चाहे सामाजिक भन्नुहोस् चाहे राजनीतिक भन्नुहोस् त्यो विभेदको इतिहास हो भन्ने हाम्रो थर हो। त्यसो भएको कारणले यो इतिहासले हाम्रो इतिहासको चाहिँ सम्बोधन गरेन, वास्तविक इतिहासको। आज लेखिएको इतिहासले हाम्रो सभ्यताको चाहिँ हाम्रो जातीय पहिचानको सम्बोधन गरेन। त्यस कारणले हामीले यदि वास्तविक इतिहास र सभ्यतालाई उत्खनन गरेर डकुमेन्टेसन गरेनौँ भने, त्यसको निष्कर्ष निकाल्न सकेनौँ भने र वास्तविक हाम्रो चाहिँ सभ्यता र पहिचानको चाहिँ बिन्दु यो भूगोल हो, यो समय हो, यो परिस्थिति हो भन्ने हिसाबले गएनौँ भने इतिहासको कालखण्डमा चाहिँ मगर जातिले चाहिँ आफ्नो इतिहास, आफ्नो वास्तविक सभ्यता र अस्तित्व चाहिँ गुमाउने खतरा देखिएको कारणले नै नेपाल लगायतका विश्वभरिका मगरहरूलाई मगर समुदायसँग जोडिएका विषयमा चाहिँ बहस हामीले गराएका हौँ। त्यसो भएको कारणले हाम्रो देश फरक हुँदाहुँदै पनि, हाम्रो राज्य फरक हुँदाहुँदै पनि संसारका मगरहरूलाई जोड्ने एउटा मात्रै चाहिँ कडी छ।
त्यो भनेको मगरहरूको साझा पहिचान अथवा चाहिँ मगरहरूको साझा चाहिँ सभ्यता मगराट सभ्यता हो। त्यसैले यसको चाहिँ वास्तविक इतिहासको उत्खनन गर्नुपर्छ। वास्तविक यो सभ्यता र मगरहरूको पहिचानको आयामहरूलाई हामीले चाहिँ बाहिर चाहिँ ल्याउनुपर्छ। जो आज विभिन्न देशका नेपाल लगायतका विभिन्न देशका राज्य व्यवस्थाको नीतिले चिहानभित्र हालिएको छ या त्यसको चाहिँ जबरजस्त चाहिँ दबाएर राखिएको छ, त्यो हामीलाई इन्कार छ भन्ने चाहिँ हामीले चाहिँ यो जानकारी गराएका हौँ। त्यसो भएको कारणले अहिले हामीले हाम्रो सभ्यतालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हो। हाम्रो जातिको पुर्ख्यौली पहिचानलाई मानव निर्मित पहिचान होइन हामीले खोजेको, लाखौं करोडौं वर्षदेखि पुर्खाको रगत र पसिना चाहिँ खर्च गरेर अभ्यास गरेको त्यो ऐतिहासिक जो सभ्यता हो त्यो पुर्ख्यौली पहिचानको हामीले माग गरेको। त्यसो भएको कारणले आज मगरहरूले संसारका मगरहरूले आफ्नो पुर्ख्यौली सभ्यता र पहिचानको चाहिँ खोजी गर्दै गर्दा त्यसलाई विकास गर्नको लागि र त्यसको ठिक छ बिन्दुमा टेकेर चाहिँ ठिक विकास गर्न खोजिराख्दाखेरि नेपाल लगायतका संसारभरिका गैर मगरहरूले पनि आफ्नो पुर्ख्यौली सभ्यता र पहिचानलाई खोज्नुपर्छ भन्ने पनि हाम्रो आह्वान हो। यदि यो खालको चाहिँ सबै मानव जातिको वास्तविक चाहिँ सभ्यता र पहिचानलाई इतिहासलाई चाहिँ हामीले ठिक ढङ्गले उत्खनन गर्न सकेनौँ भने संसारभरिका मानव जातिको चाहिँ अस्तित्व ध्रापमा पर्छ, अन्योलतामा पर्छ। त्यो मगरको लागि मात्र होइन, संसारको लागि, दुनियाँको लागि र संसारका 60 अरब मानव जातिको लागि दुर्भाग्य हुन्छ भन्ने पनि मगर समाजको मगर जातिको चाहिँ एउटा निष्कर्ष हो। त्यसो भएको कारणले हामीले यो 2 दिने कार्यक्रम चाहिँ यो विषयमा गरेका हौँ। यसो हेर्दाखेरि यो विषय सायद मगर जातिको लागि मात्र होला, यो विषय सायद नेपाली मगरहरूको लागि मात्र होला, यो विषय सायद मगर समाजको लागि मात्र होला, मगर समाजको मगर जातिको समृद्धि र विकासको लागि मात्र होला भन्ने खालको लाग्ला। त्यसो होइन। मगर समाजबाट आम चाहिँ मानव समाजको लागि चाहिँ हामीले एउटा वास्तविक बहसको उत्थान यो ढङ्गले गर्नुपर्छ भनेर हामीले दरवाजा ओपन गरे हो। त्यसो भएको कारणले हामी चाहन्छौँ नेपाल लगायतका संसारभरिका सरकार, राज्य या त्यहाँका कानुन र व्यवस्थाले समेत यो मानव जातिको अत्यन्त कोशेस ढुङ्गा चाहिँ साबित हुने विषयलाई चाहिँ निकै महत्त्वका साथ हेरेर साथ दिनुहुनेछ र हामी मगर जातिले मगराट सभ्यता र पहिचानको आधारमा यो डकुमेन्टेसन गरिसकेपछि मगराट दर्शनको विकास गर्नेतिर चाहिँ हामी ओरिएन्टेड भएका छौँ। जो दर्शनभित्र मगर जातिको उत्पत्तिदेखि लिएर आजसम्मको एक्जिस्टिङ तपाईँको अस्तित्वसम्म र भोलिसम्मका हाम्रो लक्ष्यसम्म चाहिँ तपाईँको इन्क्लुड हुनेछ, जसले हामीभन्दा पछिल्लो चाहिँ मगर सन्ततिहरूलाई चाहिँ अझ रोडम्याप क्लियर हुनेछ भन्ने हेतुले पनि हामीले यो आयोजना गरेका हौँ। दोस्रो, यो सेमिनारमा मूलतः नेपाल मगर सङ्घका अध्यक्ष महासचिव लगायतका चाहिँ पदाधिकारी साथीहरू यहीँ हुनुहुन्छ। उहाँहरूको मूल चाहिँ व्यवस्थापनमा र उहाँहरूको मूल चाहिँ सहयोगमा हामीले यो कार्यक्रम गरेका हौँ। त्यसो भएको कारणले नेपाल, भारत, भुटान, युरोप, बेलायत लगायतका चाहिँ 22वटा राष्ट्रबाट चाहिँ हाम्रो प्रतिनिधिहरूको चाहिँ सहभागिता भएको थियो र त्यो सहभागिताको बहस अहिलेको कार्यक्रमको चाहिँ मोडालिटी विगतमा जति हामीले अभ्यास गऱ्यौँ त्योभन्दा फरक किन भयो त भन्दाखेरि विषय केन्द्रित हामीले बहस सुरु गरेका छौँ। एउटै विषयमा जो मगर समुदायलाई आजसम्म चाहिँ उत्तर दिन बाँकी थियो, यसको निष्कर्ष दिन बाँकी थियो, नेपालीहरू मगरहरूको मात्र होइन ग्लोबल्ली आम मगरहरूको विषयमा जो चाहिँ विषयको चाहिँ तपाईँको उत्थान गर्नु थियो, निष्कर्ष निकाल्नु थियो, त्यो मगराट सभ्यता र मगर पहिचानको विषयमा हामी केन्द्रित भएर त्यसरी लागेका हौँ। त्यसको लागि जो मिडियाका साथीहरू, राज्यका विभिन्न तहका व्यक्ति व्यक्तित्वहरू, सामाजिक निकायका व्यक्ति व्यक्तित्वहरू, आम मगर सङ्घ संस्था, गैर मगर सङ्घ संस्थाहरूले जो सहयोग गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा छ, नेपालका मगर लगायतका चाहिँ आदिवासीहरूले आफ्नो सभ्यता र तपाईँको
जातीय चाहिँ तपाईँको अस्तित्वको विषय उठाइरहेछन्। सायद मलाई लाग्छ नेपालका राजनीतिक शक्तिहरूले, नेपाली राजनीतिक नेताहरूले, नेपाल राज्य र नेपाल सरकारको नेतृत्व गर्ने हाम्रो अभिभावकहरूले आफ्नो राजनीतिक पार्टीको डकुमेन्ट मात्र होइन, नेपाली समाजको तपाईँको ग्राउन्ड र देशको साँच्चीकै वास्तविक शिरदेखि छातीसम्म, छातीदेखि खुरसम्म पढेको भए यो विषय हामीले उठाउनु पर्दैन थियो। यसको मतलब नेपाली समाज कलरफुल समाज हो, रङ्गीन समाज हो। रङ्गीन समाजले रङ्गीन चाहिँ सम्बोधनको माग गर्छ, रङ्गीन समाजले रङ्गीन अवसरको माग गर्छ, रङ्गीन व्यवस्थापनको माग गर्छ। तर हाम्रो नेपालको राज्य व्यवस्था र कानुनहरू रङ्गीन नभएर एकात्मक हो, त्यसमा हाम्रो विमति हो। यहाँ कुनै जात विशेषको जातिवादी अति चाहिँ जातिवादी विषय उठाउनु खोजे होइन, समानता र यहाँ चाहिँ सामाजिक न्यायको विषय हो, जो नेपालको पुरानो राज्य व्यवस्थाले सदियौँ वर्षसम्म, चाहे यहाँका दलितहरू भन्नुहोस्, यहाँ आदिवासीहरू भन्नुहोस्, मधेसी मुस्लिम भन्नुहोस्, दुखी गरिब बाहुन छेत्री भन्नुहोस्, महिलाहरू भन्नुहोस्, कर्णाली रुकुम रोल्पादेखि लिएर तपाईँको ताप्लेजुङसम्मका चाहिँ विकट क्षेत्रहरू भन्नुहोस्, त्यो त विभेदमा थियो नि। त्यो राज्यको शक्ति, अवसर र अधिकारबाट वञ्चित थियो। त्यसकारणले त्यो भूगोलबाट चाहिँ आवाजहरू आउँथ्यो, अधिकार प्राप्तिको लागि आवाज आउँथ्यो। त्यसकारणले नेपालका आदिवासीहरूले जो आफ्नो अस्तित्व सभ्यताको रक्षाका लागि संवैधानिक हिसाबले नै सम्बोधन हुनुपर्छ भन्ने कुरो छ, त्यसमा अन्तर्राष्ट्रिय मगर महासङ्घ ऐक्यबद्धता प्रदान गर्न चाहन्छ। तर कुनै जात विशेषको विरुद्धमा या कुनै जात विशेषलाई चाहिँ महाशक्तिमान बनाउने सवालमा चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घ चाहिँ स्वीकार गर्दैन र ऐक्यबद्धता पनि गर्दैन। यसको मतलब अहिले हामी युएनको प्रतिनिधिलाई समेत चाहिँ हाम्रो कार्यक्रममा चाहिँ संलग्न गराएर, प्रतिनिधित्व गराएर हामीले बहस गराएका छौँ। मगरको मात्र होइन, आम संसारभरिका मानव जातिलाई, नेपाल सरकारसँग मात्र होइन, संसारका राज्य व्यवस्थाहरूको, राज्य सरकारहरूको, देशहरूको साझा चाहिँ सामाजिक राजनीतिक अथवा चाहिँ अधिकारको चाहिँ साझा फोरम छ, संयुक्त राष्ट्र सङ्घसम्म चाहिँ हामीले यो जोडिएका छौँ। त्यसैले मगरको विषय मात्र होइन, आम चाहिँ मानव जातिको विषय हो भन्ने कुरो चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र अन्तमा एउटा प्रश्न छ जो यहाँहरूले भनिसक्नु भएको छ, अघि नै प्रश्न उठाउनु भयो। नेपाल मगर सङ्घ स्वाभाविक हिसाबले संसारका अन्य चाहिँ देशमा भन्दा नेपालमा चाहिँ मगरहरू चाहिँ लाखौँको सङ्ख्यामा छन्। आज सरकारको चाहिँ डाटा अनुसार 20 लाखभन्दा बढी चाहिँ मगरहरू देखाएको छ। हाम्रो दाबी र मगरहरूको बस्ती सङ्ख्या हामीले हेरिरहेछौँ नि त, त्यो हेर्दाखेरि मगरहरू कम्तीमा चाहिँ 40 लाख छन्। यो हामीले भावनात्मक कुरा गरे होइन। यदि यो कुरामा यदि दम छैन भन्ने कुरो कसैलाई लाग्छ भने नेपालको पहिलो सेन्ससमा, नेपालको पहिलो सेन्ससमा पहिलो चाहिँ जनसङ्ख्याको सङ्ख्या पहिलो भएको त मगर हो नि त। यो हामीले भने होइन, इतिहासले भने हो। त्यसकारणले नेपालको आजसम्मको सेन्ससको जो जनगणनाको अभ्यास छ त्यो फेयर छैन, त्यो तथ्याङ्कमा चाहिँ मिथ्याङ्कको चाहिँ अभ्यास छ भने हाम्रो तहर हो। त्यसकारणले आज नेपाल लगायतका चाहिँ मगर, संसारका मगर लगायतका आदिवासीहरूलाई राज्यले आक्रमण गर्ने, टुटफुट गराउने, विभेद गर्ने, आत्मसम्मानसित बाँच्न नलगाउने, आफ्नो सभ्यता र पहिचानको विषयमा गलत प्रचार गर्ने, त्यसमा हाम्रो आपत्ति छ। त्यसो भएको कारणले मलाई लाग्छ नेपाल सरकारले या अन्य देशले पनि त्यो विषयलाई मध्यनजर गर्नुपर्छ र यहाँ नेपालका चाहिँ मगरहरू अन्य देशको भन्दा स्वाभाविक हिसाबले सङ्ख्यामा बढी छन्। मगरका ऐतिहासिक कैयौँ चाहिँ पहिचान र इतिहासहरू नेपालमा जिउँदै छन्, त्यसको उत्खनन हामी गर्न चाहन्छौँ। कैयौँ हाम्रा पहिचान र तपाईँको हाम्रो सभ्यताहरूलाई, इतिहासलाई चाहिँ राज्यले चिहानभित्र हालिदिएको छ। त्यो चिहान उत्खनन गर्ने चाहिँ एउटा बौद्धिक अभ्यासको रूपमा चाहिँ अहिलेको सम्मेलनलाई लिएका छौँ। त्यसो भएको कारणले यो विषयहरूलाई चाहिँ मध्यनजर गरेर अवश्य पनि यहाँहरूले आफ्नो यो अत्यन्त महत्त्वपूर्ण मिडियाबाट, सञ्चारबाट यहाँहरूले सहयोग गरिराख्नु भएको छ। अझै चाहिँ यो विषयलाई सम्प्रेषण गर्नुहुनेछ र यो कार्यक्रम आज चाहिँ नेपालमा जो चाहिँ हामीले आयोजना गरेका छौँ, यो संसारभरि अब आयोजना हुँदैछ। हामी नेपालबाट सुरु गरेका मगरको विषय संसारभरि नेपालीहरूको विषय हामी चाहिँ सम्प्रेषण गर्दैछौँ।
सगरमाथाको देश नेपाललाई समेत चाहिँ हामी सँगै हिँडाउनेछौँ। त्यसो हुँदै गर्दाखेरि भारतका मगरहरूले आफ्नो गौरवपूर्ण चाहिँ विषय र उहाँहरूले पनि संसारभरि घुमाउनुहुनेछ। भुटानका मगरहरूले पनि त्यही गर्नुहुनेछ, अन्य देशले पनि त्यही गर्नेछन्। त्यसको अन्तिम चाहिँ सहयोग भनेको संसारलाई अथवा दुनियाँलाई चाहिँ हामीले समृद्ध बनाउने, सुन्दर बनाउने र मगर सहितका चाहिँ आम दुनियाँका चाहिँ मानव जातिलाई चाहिँ सुखी बनाउने र खुसी बनाउने यो अभियान हो, आम मगरहरूको चाहिँ अभियान। यही कुराहरू राख्दै अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो पत्रकार भेटघाट कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।